हेलो गुड मर्निङ। आज चाहिँ म घुम्न जाँदैछु मेरो बुढोसँग। बुढो हामी कहाँ जान लाग्यो? जहाँ मैले लान्छु त्यहीँ रे। तर हामी चाहिँ एकजनालाई कुरै भइसक्यौँ। जुत्ता लाउँदैछु रे, 10 मिनट भइसक्यो। कति चाहिँ जुत्ता लगाइरहेको वी डोन्ट नो। अब चाहिँ आएन भने छोडेर जाने रे। हामी कहाँ जान्छु चाहिँ म हजुरहरूलाई भन्छु। इभन आई अल्सो डोन्ट नो हामी कहाँ जाँदैछौँ। जाम परेको थियो एकैछिनको लागि।
Fafula. Let's go Fafula. दक्षिण काली माईकी जय. दक्षिण काली रोड. Let's go. दक्षिण काली त आएको छ कि कतितिर जाने भने यहाँसम्म त आएको यहाँबाट उता चाहिँ हामी फर्स्ट टाइम जाँदैछौँ. दक्षिण काली माई जय. यहाँ चाहिँ अरू दिन चाहिँ त्यहाँ माथि चाहिँ हाम्रो पार्किङ पैसा दिँदैन. आज चाहिँ बिहान मात्रै दिने होला. जय दक्षिण काली माई. जय दक्षिण काली माई. कतिजनाले चाहिँ गेस गरिसक्नु भएको होला म कहाँ जाँदैछु भनेर. अब अलमोस्ट हामी चाहिँ पुग्न लागिसक्यौँ. हामी हजुर त्यहाँ चाहिँ पेट्रोल हाल्दैछौँ. हामी चाहिँ कहाँ जान लागेको चाहिँ गेस वेयर वी आर गोइङ. फाइनली सिस्नेरी बजार आइपुगेको छौँ है. सिस्नेरी बजार पहिला चाहिँ बजारै थियो. लास्ट टाइमको गाडीले चाहिँ सिस्नेरी बजारलाई चाहिँ ध्वस्तै बनाइदिएको छ. बजार चाहिँ केही छैन, सबै बगर मात्र छ. यति धेरै बगर कि नि सब बनाइदिएको छ.
रमाइलो यहाँ चाहिँ पिकनिक हुँदैछ पुरा नाङ्गे नाङ्गे पानी परेको अवस्था होइन पानी परेर बिजोग भयो पानी पर्यो पानी पर्यो पानी पर्यो दामी दामी छ नि यहाँ पनि त मकै पोलिरहेको त मकै खाने भयो भयो नभए नभए कहाँ गएर आएको कहाँ गएर आएको भर्खर कहाँ गएर आएको हल्का हुन हल्का हुनु त्यो भने के हो खतरासँग बनाएको हो क्या यिनीहरूले यो ढुङ्गाहरू हालेर हामीलाई चाहिँ लोकेसन गलत दिएको चाहिँ पऱ्यो ड्याम जाने भन्दा अलिक ड्याम जाने बाटोमा चाहिँ अलिकति माथि रहेछ लेफ्ट साइडको अफ रोड जानुपर्ने रहेछ हामीलाई चाहिँ त्यो मान्छेले ड्याम सकिसकेपछि अफरोड लेफ्ट अफरोड जानु भनेर गल्ती लोकेसन दियो हामी चाहिँ जाँदैछौँ नै अफरोड
चाहिँ अलिकति मात्र हिँड्न बाँकी छ। सोचेको जस्तो चाहिँ केही नहुने बाटो यस्तो अफरोड गाह्रो भयो। के गर्नु, चलाउनेलाई नि गाह्रो, पछाडि बस्नुलाई पनि गाह्रो। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। चाहिँ अलिकति मात्र बाँकी छ। Here comes मोहिनी झरना। ग्रुप मिलाएर आउनु है साथी। मोहिनी झरना यस्तो दामी छ, मोहनी नै लगाउने जस्तै छ त मोहिनी झरनाले। फेराउनै पर्ने हो है। आई एम प्राउड अफ इट होइन। मलाई टिपिकल हाउसवाइफ डु यु थिङ्क आई एम टोटली हाउसवाइफ, टिपिकल हाउसवाइफ। बाइ द वे छोडौँ यो कुरा। मोहिनी झरना चाहिँ घुमेर भ्याइयो। अब चाहिँ उकालो उक्लिँदैछ नि। अघि ओह्रालो ओर्लिँदाखेरि चाहिँ रमाइलो भएको थियो। अब उकालो चढ्दाखेरि बाउको बिहा देखिरहेको छु यहाँ। कस्तो मिठो बास्ना आयो तरकारीको। अब हामी चाहिँ मिनी खोला तर्दैछु ल। मिनी खोला ये मिनी। मेरो पछाडि देख्नुहुन्छ तपाईँले कुलेखानी ड्याम होइन त। यस्तो दामी छ, दामी कुलेखानी ड्याम। त्यहाँ चाहिँ बोटिङ पनि गरिरहेको देखिन्छ हामीले है। यहाँबाट चाहिँ बिचमा चाहिँ समथिङ कि टावर कि मन्दिर छ जस्तो छ त्यहाँनिर। बजार है मार्खु होइन कहाँ अरे कुलेखानी ड्याम उतापट्टि थियो। यो चाहिँ मार्खु बजार। त्यहाँ डोजर छ। ए तल बाटो नि होला जाने। ओहो बाटो त खत्रै रहेछ हौ। हेर्नुहोस् गाइस, बाटो हाउ टु गो। यस्तो छ बाटोको ताल। ला खोला आएको रहेछ नि त। अब खोलाबाट त कसरी जाने हो? यस्तोमा बाइक कसरी लाने अब? बिजोक भयो बिजोक हाम्रो। अब यस्तो हतार। बर्खामा हिँडेपछि यस्तो दुःख पाइन्छ है। यहाँ हेर्नुहोस् बाटोको हालत। यस्तो छ बाटो। अझ त्यहाँ त
खोला आइरहेछ बाटो त त्यहाँ पुल बनाइरहेछ अरे पुल चाहिँ जान दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ हो म चाहिँ सोध्नलाई हिँडिरहेको छु बाइक जान दिन्छ कि दिँदैन भनेर बाइक जान दियो भने त ओके नभए त्यो खोलाबाट चाहिँ कसरी क्रस गरेर लिएर जाने भन्ने कुरा हो क्या सो हेरौँ ल जान दिन्छ कि दिँदैन यस्तो बाटोबाट हिँड्नु परेछ आयो अब राइट आहा शिट दुखेर जङ्गलको बाटो हिँड्नु परेछ यस्तो बाटो कसरी हिँड्यो थाहा छैन पुलमा त हेरेर आएको पुरै यस्तो खाल्डो छ आइसो हामी चाहिँ पूजन फास्ट फुड एन्ड पाहुना घरबाट चाहिँ निस्क्यौँ ल यो चाहिँ चितलानमा कस्तो दामी कस्तो दामी अब चाहिँ हामी यहाँबाट निस्केको वेट काठमाडौँ किन त चाहिँदैन